तपाईहरुलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ तपाईहरुलाई म यो टियुको बाउन्ड्री भन्दा नि यो घेरबार कस्तो छ, सुरक्षा व्यवस्था भनौं, पार्किङहरु, यहाँ बाहिरतिर यो हिँड्ने बाटो, टिकट काउन्टरहरु, म्याच भएको बेला यो अस्ति पानी पर्दा यहाँतिर हिलो थियो। तपाई देख्नु सक्नुहुन्छ झाडी नझाडी बाहिरबाट पनि अब टिकट काटेर भित्र गएर हेर्न नहेरे नि मिल्छ के, बाहिरबाट उभिएर माथि बसेर राम्रो घेरबार छैन बाहिर। यसो सामान्य मान्छे पनि नागेर जान सक्छ त्यस्तो अवस्थामा। हामीले म्याच हुँदा कयौं पटक यहाँबाट हाम फालेर अथवा यताउति गएर मान्छे गएको देखेको, अथवा बाहिरैबाट धेरै हेर्ने मान्छेहरुको संख्या पनि धेरै हुन्छ। अब के हो भने माथिबाट हेर्दा त एकदम भित्र टिकट काटेको भन्दा नि राम्रो देखिन्छ बाहिरबाट कुनै ठाउँनिरबाट। त्यही भएर अब यहाँनिर हेर्नुस्, हरेक म्याच हुने बेला यो गेटनिर यहीँनिर काउन्टर, टिकट काउन्टर हुन्छ। व्यवस्थापन अहिलेसम्म केही गरे छैन। अब भित्र मात्रै मेन्टेनेन्स गरेर भएन, बाहिर पनि अलिअलि ध्यान दिनुपर्ने हो क्यानले। यो भने चाहिँ क्यानलाई नै फाइदा हो। यो राम्रो घेरबार गर्न सक्यो भने धेरै मान्छे टिकट काटेर भित्र जान्छ बाहिर, अथवा डाँडाकाँडाबाट हेर्नु पाएन। अब यही गेट छ, यो गेट पनि तोडेर भित्र जान्छन् हुल हुज्जत गरेर। अब यहाँबाट अगाडि बढ्दै गर्दा यो पछाडिबाट यहाँतिर पार्किङ अथवा केही फुड स्टल अथवा शौचालय बनाउन सकिन्थ्यो, त्यो पनि केही बनाएको छैन। यो झाडी हेर्नुस्, यहाँ माथि त्यो जस्ताले उ गरेको, जस्ता यताउति गेम भएको बेला भाँचभुँच गरेर मान्छेहरु त्यसै फालेर पनि भित्र जाने गरेका छन्। यो चाहिँ एकदम दुःखद पक्ष। अब भित्र ग्राउन्डलाई मात्रै फोकस गरियो, बाहिर अब यसले नि धेरै प्रभाव पार्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब बाहिरबाटै देखिरह भने भित्र को जान्छ र टिकट काटी त्यसले आर्थिक रूपमा पनि प्रभाव पार्ने भयो एनपिएललाई। हेर्नुस् पछाडि किच्चड छ, पुरै पानी जमेर पुरै खाल्डा खुल्डी, हिँड्नै नसकिने पछाडितिर। अब यही फोहोर पानी बगेर तल नालीमा जान्छ, त्यही ग्राउन्डतिर पनि चुइने। अब पछाडि हेर्नुस्, यो घेरबार खासै हुन्छ नि एउटा आकर्षक बनाउनु पर्ने बाहिरतिर नि। यो राम्रोसँग व्यवस्थित गरेर फुड स्टलहरु अथवा कुनै स्टलहरु, नत्र त बाहिरैबाट हेर्न चाहिँ एकदम सकिन्छ म्याच। युजुअली धेरै 1/2% मान्छे बाहिरबाटै नै हेर्छन्। बाहिरबाट नहेरे नि अब यताउति गर्ने जमसम हानेर भित्र जान चाहिँ सकिन्छ। पछाडि होस् अगाडि होस्, खासै अब सुरक्षा त्यति धेरै पनि छैन। अनि त्यही भएर मान्छेहरु यसरी नै भित्र जान सक्छन्। हेर्नुस् झाडी नै झाडी छ पछाडितिर। अब हेर्नुस् यो यहाँनिरबाट जस्ता पाता यताउति मजाले देखिन्छ ग्राउन्ड बाहिरैबाट। त्यही भिआइपी सिट जस्तै देखिन्छ यसो उभिन सक्ने हो भने मान्छे राम्रोसँग। यो ठ्याक्कै साइड स्क्रिनको पछाडिको भाग हो, जुन मिडियाहरु यताउति त्यो माथिको टावर जस्तो देखिने। हेर्नुस् यसो झाडी छ पछाडि, यहाँबाट हाम फाल्न अथवा भित्र छिर्न एकदम सजिलो हुन्छ। यसो हेर्दै गर्दा नि थाहा हुन्छ हजुरलाई। हेर्नुस् जस्ता पाताहरु सब च्यातचुत पारेर मजाले हेर्न सकिन्छ बाहिरैबाट।
केही व्यवस्थापन छैन। हेर्नुहोस् यहाँनिर गेट हो, कहाँबाट जाने यो हेर्नुहोस् नाली छ यहीँनिर। यस्तो हुलुजुतको बेला कोही नालीमा खस्ने सेफ्टीको सुरक्षा। अब त्यत्रो मान्छे हुन्छ न राम्रोसँग शौचालय छ व्यवस्थापन न केही। हेर्नुहोस् यहाँबाट त झन् मजाको भ्यू देखिन्छ बाहिरको ग्राउन्डकै, एकदम डिटेली दामी भ्यू देखिन्छ यहाँबाट। झन् स्ट्रेटमा हुन्छ सबै कुरा, एकदम दामी देखिन्छ। बाहिरतिर चाहिँ अलि ध्यान दिनुपर्ने हो क्यानले। अब हेरौँ, होप छिट्टै होस् यो पनि। जसरी भित्र एकदम अपग्रेड राम्रो भयो, बाहिरको यो बााउन्ड्री भनौँ अथवा वालहरू अनि यताउति यो अब के हुन्छ भने मान्छेलाई टिकट काटेर भित्र जान्छन्, ओ यसै छिरेर जाने उसै छिरेर जाने, खल्लो लाग्छ। अर्को दिन मान्छे त्यही सोचले आउँछ, त्यसै नै छिर्छ मान्छे। यो चाहिँ एकदम दुःखद पक्ष हाम्रो लागि भनौँ अथवा सबैको लागि। इजी एक्सेस छ नि त। ग्राउन्ड एकदम राम्रो देखिरहेछ, बाहिरबाट हेर्न पनि सकिन्छ। टिभीमा खासै बारको राम्रो व्यवस्था छैन, त्यो हामीले स्वीकार्नुपर्छ। इफ टिकट काटेरै गयो भने पनि कहिलेकाहीँ मान्छे छिरेर धेरै जान्छन्। यस्तो छ हाम्रो हालत पछाडिबाट जाने हो भने। तर अपग्रेड एकदम दामी भएको छ अहिले चाहिँ, चारैतिर नयाँ अपग्रेड दामी।